ओके, हामी च्याप्टर 6 ट्रीजमा छौँ है। स्क्रिन देख्नु भएको छ सबैजनाले? देखिरहेछ सर। ल, अब ट्रीमा कन्टिन्यू गरौँ है त। च्याप्टर 6 ट्रीको हामीले कहाँसम्म गएको थियौँ? एक्सप्रेसन ट्रीसम्म भएको थियो होला लास्ट क्लासमा होइन। यो ट्रीहरूको टाइपहरू भयो, त्यसपछि ट्री ट्राभर्सलहरू हेऱ्यौँ हामीले। यसमा चाहिँ इन अर्डर, प्री अर्डर र पोस्ट अर्डर ट्राभर्सल भनेर तीनवटा टाइपको ट्राभर्सल हामीले हेऱ्यौँ। त्यसपछि एक्सप्रेसन ट्री भनेर गिभन एक्सप्रेसनलाई चाहिँ हामीले ट्रीको फर्ममा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ यसमा हेरेका थियौँ होइन। जस्तो अब इन्फिक्स एक्सप्रेसन दिएको छ भने त्यसलाई चाहिँ ट्रीको फर्ममा कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि हाम्रो अपरेटरहरूलाई चाहिँ रुट नोडमा आउँछ अपरेटर, त्यसपछि अपरेन्डहरूलाई चाहिँ त्यसको लिफमा हामीले इन्सर्ट गर्छौँ भनेको छ होइन। त्यही भएर लास्टमा हाम्रो ट्री ड्र गरिसकेपछि के हुने भयो त, अपरेन्डहरू जति छन् सबै लिफमा आउँछन्। जस्तो एबिसिडीहरू चाहिँ अपरेन्ड भयो र अपरेटरहरू चाहिँ इन्टरनल नोडमा, रुट नोड अथवा इन्टरनल नोडमा हुन्छन्। हेर्नु जस्तो यहाँ ए प्लस बी इन्टु सी भन्ने एक्सप्रेसन दिएको छ, यसलाई हामीले ट्रीमा रिप्रेजेन्ट गर्दाखेरि के भयो त, सुरुमा अब प्लस छ होइन, ए एउटा पार्ट भयो, बी इन्टु सी भनेको अर्को पार्ट भयो। त्यही भएर हामीले प्लस भन्ने अपरेटरलाई सुरुमा लिँदाखेरि रुट नोडमा प्लस आयो, त्यसपछि त्यसको लेफ्टमा ए भयो लेफ्ट चाइल्ड, अनि राइट चाइल्डमा बी इन्टु सी छ भने चाहिँ अब बी इन्टु सीलाई के भयो त, मल्टिप्लाई अपरेटर सिम्बल चाहिँ रुटमा आयो, प्यारेन्ट भयो, अनि त्यसको चाइल्ड चाहिँ बी र सी भयो है। त्यसरी हामीले ड्र गर्छौँ भनेर। अनि त्यसपछि यो इभ्यालुएसनको पनि त्यही नै हो। जस्तो अब यसरी लिफहरू भ्याल्युजहरू दिएको छ भने यसलाई चाहिँ हामीले सल्भ गर्दै गइरहेछौँ। जस्तो अब 4 र 3 छ, यतातिर हेरौँ त, 4 र 3 दुईवटा चाइल्ड छ, अनि 4 + 3 यहाँ प्लस अपरेटर छ भनेको यसको मिनिङ के भयो त, यसको लेफ्ट चाइल्ड र राइट चाइल्डको बिचमा प्लस अपरेटर युज गर्ने भन्ने बुझ्नु पऱ्यो होइन। 4 + 3 7 आयो यसको एन्सर। यति पार्ट यो सब ट्रीलाई सल्भ गर्दाखेरि यसको भ्याल्यु 7 आयो हाम्रो। त्यसै गरी अब लेफ्टमा 2 छ, राइटमा 7 भनेपछि यसको बिचमा अपरेटर मल्टिप्लाई अपरेटर छ हाम्रो, 2 × 7 गर्दाखेरि 14 भयो है। त्यसै गरी यता पनि 3 + 2 5, अनि 5 र 2 लाई मल्टिप्लाई गर्दाखेरि 5 × 2 10 भयो। अब 10 र 8 लाई चाहिँ प्लस गर्दाखेरि 10 + 8 18 भयो। यतातिर 14 आएको छ लेफ्ट सब ट्रीमा, 14 र 18 लाई प्लस अपरेटर भएको भएर प्लस गर्दाखेरि हाम्रो फाइनल भ्याल्यु चाहिँ 32 आयो। यसरी हामीले इभ्यालुएसन पनि गर्न सक्छौँ। यो त्यही एक्जाम्पल हो यो होइन। अब यो ट्रीलाई चाहिँ ट्राभर्सल गर्न सकिने भयो हाम्रो। प्री अर्डर ट्राभर्सल गर्दाखेरि यसको इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन दिन्छ भनेको छ हामीले है। यो मैले रिभिजन टाइपको भनिदिइरहेको छु है तिमीहरूलाई। जस्तो अब ए यस्तो खालको एउटा एक्सप्रेसन ट्री छ हाम्रो, गिभन एक्सप्रेसन ए + बी × सी थियो, यसलाई हामीले एक्सप्रेसन ट्री ड्र गर्दाखेरि यस्तो खालको ट्री आयो। अब यो ट्रीलाई मैले प्री अर्डर ट्राभर्सल गर्दाखेरि, प्री अर्डर ट्राभर्सल गरेँ भने जुन रिजल्ट आउँछ नि प्री अर्डर ट्राभर्सल गर्दाखेरि, प्री अर्डर भनेको के हो, रुट लेफ्ट राइट है। सुरुमा रुट भिजिट गर्ने, त्यसपछि लेफ्ट चाइल्ड अनि राइट चाइल्ड भिजिट गर्यो भने त्यसलाई चाहिँ हामीले प्री अर्डर भन्छौँ। र प्री अर्डर ट्राभर्सल गरेको जुन रिजल्ट आउँछ प्लस ए × बीसी आइरहेछ, यो भनेको हाम्रो जुन गिभन एक्सप्रेसन छ नि यहाँ इन्फिक्स एक्सप्रेसन ए + बी × सी भन्ने जुन एक्सप्रेसन छ त्यसको इक्विभ्यालेन्ट प्रिफिक्स एक्सप्रेसन हो यो चाहिँ है। त्यसै गरी अब यसलाई यो ट्रीलाई मैले पोस्ट अर्डर ट्राभर्सल गरेँ भने, पोस्ट अर्डर ट्राभर्सल गरेको जुन रिजल्ट आउँछ द्याट इज इक्विभ्यालेन्ट पोस्ट फिक्स एक्सप्रेसन हो है। यो इन्फिक्स एक्सप्रेसनको पोस्ट फिक्स निकाल्नु पऱ्यो भने हामीले यसरी एक्सप्रेसन ट्री ड्र गरेर यसलाई ट्राभर्सल गरेर पनि निकाल्न सक्छौँ। एबिसी इन्टु प्लस भनेर आइरहेछ, यो चाहिँ ए + बी × सी भन्ने इन्फिक्स एक्सप्रेसनको इक्विभ्यालेन्ट पोस्ट फिक्स एक्सप्रेसन भयो है त, एबिसी इन्टु प्लस। त्यसै गरी यो अर्को इक्जाम्पल पनि हामीले हेरेका छौँ, ए + बी ब्र्याकेटमा छ इन्टु सी छ भने चाहिँ अब यस्तो केसमा के गर्नु पऱ्यो, पहिला ए + बी, पहिला अब ए + बी एउटा पार्ट भयो, सी एउटा पार्ट भयो भनेको मल्टिप्लाई अपरेटरलाई सुरुमा लिनु पऱ्यो रुटमा होइन। त्यसको राइटमा सी छ, लेफ्टमा ए + बी छ भने चाहिँ अब ए + बी भन्ने एक्सप्रेसनको लागि एउटा सब ट्री बनाउनु पऱ्यो यसको लेफ्टमा है। मल्टिप्लाई भन्ने रुट नोडको लेफ्टमा ए + बी भन्ने सब ट्री बनाउँदाखेरि के भयो त, ए र बी अपरेन्ड भएको भएर लिफमा आयो, प्लस चाहिँ यसको प्यारेन्ट भयो। सिमिलरली यो ट्रीलाई पनि हामीले प्री अर्डर र पोस्ट अर्डरमा ट्राभर्सल गर्न सक्छौँ। प्री अर्डरमा ट्राभर्सल गर्दाखेरि इन्टु प्लस एबिसी आयो, पोस्ट अर्डरमा गर्दाखेरि एबी + सी इन्टु आयो। अर्को इक्जाम्पल पनि यहाँ दिएको छ, यो हेर्नु है दिएको छ। त्यसै गरी अर्को इक्जाम्पल पनि, अर्को पनि एउटा हेऱ्यौँ हामीले, गिभन अ पोस्ट एक्सप्रेसन
फलोइङ इज द एल्गोरिदम टु बिल्ड एन एक्सप्रेसन ट्री भनेर एउटा पोस्टफिक्स एक्सप्रेसन दिएको छ हैन। त्यहाँबाट ट्री कसरी ड्र गर्ने भन्ने पनि हेर्यौँ हामीले है। जस्तो अब यो पनि भनिदिन्छु म सर र एबिसी माइनस डी प्लस इन्टु भन्ने एउटा के छ त पोस्टफिक्स एक्सप्रेसन छ। यो पोस्टफिक्स एक्सप्रेसनबाट हामीले ट्री ड्र गर्नु पर्यो अब ठिक छ। अघि नै हामीले के गर्यौँ इन्फिक्स एक्सप्रेसन दिएको थियो, इन्फिक्सबाट ट्री ड्र गर्यौँ, त्यो ट्रीलाई प्री अर्डरमा ट्राभर्सल गर्यो भने प्रिफिक्स एक्सप्रेसन आयो, पोस्ट अर्डरमा ट्राभर्सल गर्दाखेरि पोस्टफिक्स एक्सप्रेसन हामीले अब्टेन गर्यौँ। अब पोस्टफिक्स एक्सप्रेसन दिएको छ र त्यहाँबाट ट्री ड्र गर भन्यो भने चाहिँ कसरी गर्ने त अब यसमा चाहिँ हाम्रो पोइन्टरको कन्सेप्ट युज हुन्छ। पोइन्टरको कन्सेप्ट भनेको हाम्रो लिङ्क लिस्टमा जसरी त्यसको एड्रेस होल्ड गरेका थियो नि हामीले नेक्स्ट फिल्डले अर्को नोडको एड्रेस होल्ड गर्ने भने जस्तै यसमा चाहिँ एउटा एरे बनाउँछ हामीले पोइन्टर एरे। यसको फिल्डहरूले चाहिँ यो ओहरूले ब्लकहरूले चाहिँ के गर्छ त यसको नोडको भ्यालुलाई रिप्रेजेन्ट गर्छ है त। जस्तो अब यो एउटा एरे छ, यो एरेले के गरिरहेछ त ए र बीलाई पोइन्ट गरिरहेछ भनेको ए को एड्रेस यहाँ बस्ने भयो, बी को एड्रेस चाहिँ यो सेकेन्ड ब्लकमा चाहिँ बस्ने भयो है। जस्तो अब एबिसी माइनस डी प्लस इन्टु छ भने अब यस्तो खालकोमा हाम्रो माथि एल्गोरिदम छ। यो एल्गोरिदमले के भन्छ त भन्दाखेरि फर्स्ट सिम्बलबाट स्क्यान गर्दै जाने हैन। अपरेन्ड आयो भने त्यसलाई एउटा नोड बनाउने र त्यो नोडको एड्रेस चाहिँ एरेमा राख्दै जाने ठिक छ, एरेमा राख्दै जाने। अपरेटर आयो भने के गर्ने त टपमा भएको दुईटा अपरेन्डलाई पप गरेर हैन टपमा भएकोलाई राइट चाइल्ड बनाउने, त्यसपछिकोलाई लेफ्ट चाइल्ड बनाउने भन्छ हैन। त्यसपछि ट्री ड्र गर्दै जानु पर्यो। अब हेरौँ त सुरुमा हाम्रो एबिसी माइनस डी प्लस इन्टु भन्ने एक्सप्रेसन छ। यो एक्सप्रेसनलाई अब हामीले फर्स्टदेखि लेफ्टदेखि राइट स्क्यान गर्दै जाने भनेको हेर्दै जाने, भिजिट गर्दै जाँदाखेरि सुरुमा ए भन्ने सिम्बल आउँछ है। ए भन्ने सिम्बललाई हाम्रो प्रोग्रामले रिड गर्छ। एलाई रिड गरिसकेपछि ए इज अपरेन्ड भएको भएर हामीले के गर्यौँ त ए को लागि एउटा नोड बनायौँ भनेको नोड भने लिङ्क लिस्टको नोड जस्तै भयो है। नोड बनाउने। अब यसमा नोडमा चाहिँ के गर्ने त यसको इन्फो फिल्डमा ए भन्ने भ्यालु स्टोर गर्ने र यसको एड्रेसलाई चाहिँ एरेको 0 लोकेसनमा फर्स्ट लोकेसनमा चाहिँ यसको एड्रेसलाई स्टोर गर्ने। यसले यहाँ पोइन्ट गरिरहेछ। त्यसपछि फेरि अर्को सिम्बल रिड गर्ने, अर्को सिम्बल इज बी। बी छ भने बी पनि अपरेन्ड भयो। बी आउँदाखेरि फेरि यसको माथि यो स्ट्याक हो, स्ट्याकको टपमा यसलाई राख्दै जाने फेरि है। अब बी राख्यो भने बी को एड्रेस चाहिँ यहाँ बस्यो स्ट्याकको टपमा। त्यसपछि सी आयो। अब सी आयो भने सी को लागि पनि नोड बनाउने, सीलाई पनि फेरि स्ट्याकको टपमा राख्दै जाने है। यसरी स्ट्याकको यो 0 लोकेसन 1 लोकेसन 2 3 यसरी आउँछ। अब सीलाई पनि हामीले इनपुट गर्यौँ, नोड बनाएर त्यसको एड्रेस चाहिँ स्ट्याकमा राख्यौँ है। अब फेरि सी पछि माइनस आयो भने माइनस भने अपरेटर आयो भने हामीले के गर्नुपर्छ त टपमा भएको दुईटा नोडलाई पप गर्ने, दुईटा नोडको एड्रेसलाई पप गर्ने भनेको टपमा भएको सबभन्दा माथि टपमा सी छ, सीलाई पप गर्ने। सीलाई पप गरेपछि पहिला अपरेटरको लागि एउटा नोड बनाउने हैन। जुन अपरेटर हाम्रो एपियर भइरहेछ माइनस आइरहेछ भने चाहिँ माइनसको लागि एउटा नोड बनाउने र माइनस भन्ने नोड चाहिँ प्यारेन्ट नोड हुन्छ र यसको चाइल्डहरुमा चाहिँ अब टपमा भएको भ्यालुलाई राइट चाइल्ड बनाउने भनेको टपमा सी थियो, सीलाई चाहिँ राइट चाइल्ड बनायौँ हैन। त्यसपछि अब टपमा बी बाँकी रह्यो अनि बीलाई झिकेर बीलाई पप गरेर के गर्ने त यो अपरेटरको लेफ्ट चाइल्ड बनाउने। अब हाम्रो के भयो त माइनस भन्ने भ्यालु भएको चाहिँ प्यारेन्ट नोड, यसको लेफ्ट चाइल्ड बी राइट चाइल्ड सी भएको एउटा सब ट्री भन्यो है। अब यो सब ट्रीमा रुट नोड इज माइनस भनेको अब पप गरिसकेका थियौँ हामीले बी र सीलाई भनेको अब यो लोकेसन खाली भयो नि, बी र सीको लोकेसन खाली भएपछि अब के गर्ने त ए मात्रै बाँकी रह्यो स्ट्याकमा र ए को माथि अर्को लोकेसनमा अब के गर्ने त यो माइनस भन्ने जुन प्यारेन्ट नोड छ यसको एड्रेस चाहिँ यहाँ पुश गर्ने भनेको अब जुन सब ट्री बनाउँदै जाने अनि सब ट्रीको जुन रुट नोड हुन्छ रुट नोडको एड्रेसलाई चाहिँ यसमा पुश गर्ने है त। अब फेरि त्यही प्रोसेस युज गर्नु पर्यो। अपरेन्ड आयो भने यसमा पप पुश गर्दै जाने, अपरेटर आयो भने टपमा भएको दुईटा नोडलाई पप गरेर राइट र लेफ्ट चाइल्ड बनाउने। अब माइनस पछि डी आयो हाम्रो, डी आयो भने के गर्यौँ त डीलाई चाहिँ यो माइनस भन्ने नोडको माथि स्ट्याकको यो पोजिसनमा डीलाई स्टोर गर्यौँ, डी को एड्रेस चाहिँ यहाँ राख्यौँ, डी भन्ने नोड बनायो, डी को एड्रेसलाई यहाँ राख्यो ठिक छ। अब डी पछि हाम्रो प्लस आयो, प्लस आयो भने अब के गर्ने त प्लस भन्ने पहिला एउटा नोड बनाउनु पर्यो सुरुमा ठिक छ। प्लस भन्ने सुरुमा नोड बनाउने अनि स्ट्याकको टपमा भएको भ्यालुलाई पप गर्ने भनेको डी पप गर्ने र डीलाई चाहिँ प्लसको राइट चाइल्ड बनाउने ठिक छ है। त्यसपछि डी पप भइसकेपछि त अब हाम्रो टपमा चाहिँ एउटा सब ट्री छ,
माइनस प्यारेन्ट नोड भएको त्यसको दुईटा चाइल्ड बी र सी भएको एउटा सब ट्री छ भनेको यसलाई पप गर्दाखेरि टपलाई पप गर्दाखेरि यो होल सब ट्री पप हुने भयो है। यो होल सब ट्रीलाई हामीले अब के गर्ने त प्लसको लेफ्टमा इन्सर्ट गर्ने भनेको प्लसको लेफ्टमा माइनस आयो त्यसको लेफ्टमा बी र सी चाहिँ एज इट इज छ है। अब पप गरिसकेपछि के गर्ने त फेरि अघि नै जस्तै यो प्लस भन्ने अपरेटर जुन नोड छ प्लस अपरेटर भ्यालु भएको नोड छ यो नोडको एड्रेसलाई लगेर स्ट्याकको टपमा पुस गर्ने भनेको यहाँनिर यो प्लस भन्ने नोडको एड्रेस स्टोर हुने भयो है। अब प्लस पछि हाम्रो अर्को के छ मल्टिप्लाई छ अर्को अपरेटर है। स्क्यान गर्दै जाँदाखेरि अर्को अपरेटर मल्टिप्लाई आयो भने अब के गर्ने त मल्टिप्लाई भन्ने भ्यालु राखेर एउटा नोड बनाउने ट्रीको नोड अनि त्यसपछि स्ट्याकको टपलाई पप गर्ने स्ट्याकको टपमा हाम्रो यसलाई पप गर्दाखेरि टपलाई पप गर्दाखेरि यो प्लस सहितको यो सबै होल सब ट्री आउने भयो है। प्लसको लेफ्टमा माइनस राइटमा डी अनि माइनसको लेफ्ट राइटमा बी र सी भएको एउटा सब ट्री आयो भनेको मल्टिप्लाईको राइट साइडमा यो होल सब ट्रीलाई राख्नु पर्यो टपमा यो भएको भएर ठिक छ। अनि त्यसपछि स्ट्याकमा ए बाँकी रह्यो र एलाई पप गरेर मल्टिप्लाईको लेफ्ट चाइल्ड बनाउने र अब फाइनल्ली के गर्नु पर्यो त यो रुट नोड भयो मल्टिप्लाई भनेको रुट नोड भयो रुट नोडको एड्रेस लगेर हामीले स्ट्याकमा पुस गर्ने भनेको अब स्ट्याकमा एउटा मात्र लोकेसन युज भइरहेछ स्ट्याकको 0 लोकेसनमा हाम्रो रुट नोडको एड्रेस छ र अब हामीले स्ट्याकलाई पुस गरिदियो भने के भयो त हामीले इक्विभ्यालेन्ट ट्री अब्टेन गर्ने भयो। यहाँबाट स्ट्याकमा एउटा मात्र भ्यालु छ यसलाई पप गर्यो भने त्यसले यो मल्टिप्लाई भन्ने रुट नोडको एड्रेस दिन्छ है। त्यसपछि त्यसको चाइल्डहरुमा लेफ्ट चाइल्ड ए छ राइट चाइल्डमा प्लस छ फेरि प्लसको लेफ्टमा माइनस राइटमा डी माइनसको लेफ्टमा बी राइटमा सी भएको यस्तो खालको एउटा ट्री जेनेरेट भयो हाम्रो। यो भनेको गिभन पोस्टफिक्स एक्सप्रेसनबाट एक्सप्रेसन ट्री ड्र भयो। अब यो एक्सप्रेसन ट्रीलाई फेरि हामीले इन अर्डरमा ट्राभर्सल गर्यो भने त्यसको इन्फिक्स एक्सप्रेसन जेनेरेट गर्न सक्छौँ प्री अर्डरमा ट्राभर्सल गर्यो भने प्रिफिक्स एक्सप्रेसन जेनेरेट गर्न सकिन्छ है त। यो कुरा पनि हामीले हेर्यौँ अस्ति। त्यसपछि रिप्रेजेन्टेसन अफ बाइनरी ट्री छ। अब यो बाइनरी ट्रीलाई दुईटा टाइपबाट हामीले रिप्रेजेन्ट गर्न सक्छौँ है। एउटा चाहिँ लिङ्क लिस्ट युज गरेर अर्को भनेको एरे युज गरेर। बाइनरी ट्री क्यान बी रिप्रेजेन्टेड इन टु डिफ्रेन्ट वेज युजिङ लिङ्क लिस्ट एन्ड युजिङ एरे। अब लिङ्क लिस्ट रिप्रेजेन्टेसनमा हेरौँ त लिङ्क रिप्रेजेन्टेसन एन्ड इम्प्लिमेन्टेसनमा चाहिँ कसरी गर्छ त भन्दाखेरि यो एउटा ट्री भयो हो। ट्रीको लागि अब हामीले जसरी नोड क्रिएट गरेका थियौँ लिङ्क लिस्ट पढ्दाखेरि त्यसरी नै स्ट्रक्ट बी नोड भनेर एउटा स्ट्रक्चर बनाउनु पर्यो बाइनरी नोडको लागि हैन। बाइनरी ट्री हामीले क्रिएट गर्न खोज्दैछौँ। त्यसपछि इन्ट इन्फो। अब यसमा पनि इन्ट इन्फो भनेर इन्फो भनेको यसको भ्यालु भयो। जस्तो यो ए भन्ने नोड छ भने ए भन्ने नोडको एउटा इन्फो फिल्ड चाहियो ए भन्ने भ्यालुलाई स्टोर गर्नको लागि। अर्को डब्ल्यू लिङ्क लिस्टमा जस्तै लेफ्ट र राइट अथवा प्रिभियस र नेक्स्ट भन्ने दुईटा पोइन्टर भए जस्तै यसमा पनि अब दुईटा चाइल्ड हुन्छ नि त नोडको। बाइनरी ट्री भनेपछि त म्याक्सिमम दुईटा मात्र चाइल्ड हुन्छ। त्यही भएर लेफ्ट चाइल्डको एड्रेस होल्ड गर्नलाई एउटा पोइन्टर चाहियो ठीक छ। राइट चाइल्डको एड्रेस होल्ड गर्नलाई अर्को पोइन्टर चाहियो दुईटा पोइन्टर चाहियो। अब त्यो पोइन्टरलाई हामीले लेफ्ट चाइल्ड र एस्टिक राइट चाइल्ड भनेर दुईटा पोइन्टरको नाम दिएको हो यो। अथवा लेफ्ट र राइट मात्र भने पनि हुन्छ। इन्ट इन्फो इन्फर्मेसन फिल्डको लागि त्यसरी स्टक बी नोड एस्टिक लेफ्ट चाइल्ड पोइन्टर टु द रुट अफ द लेफ्ट सब ट्रीको लागि भयो। त्यसैगरी स्टक बी नोड एस्टिक राइट चाइल्ड भनेको पोइन्टर टु द रुट अफ द राइट सब ट्री। राइट सब ट्रीलाई रिप्रेजेन्ट गर्नको लागि हामीले यसरी दुईटा बनाउँछौँ। सो अब एक्जाम्पलको लागि हेरौँ त जस्तो ए भन्ने रुट नोड छ यसको दुईटा चाइल्ड छ बी र सी। बी को दुईटा चाइल्ड डी र ई भएको एउटा हाम्रो बाइनरी ट्री छ। अब यो बाइनरी ट्रीलाई मैले लिङ्क रिप्रेजेन्टेसन गर्नु पर्यो भनेको लिङ्क लिस्ट युज गरेर ट्री ड्र गर्नु पर्यो भने कसरी गर्ने त। अब लिङ्क लिस्टमा सम्झिनु पर्यो है। लिङ्क लिस्टमा हाम्रो के हुन्छ फर्स्ट नोडको एड्रेस स्टार्ट भन्ने भेरिएबलमा हुन्छ नि हैन। स्टार्ट भनेको एक्सटर्नल पोइन्टर हुन्छ जसले चाहिँ फर्स्ट नोडको एड्रेस होल्ड गर्छ भनेका छौँ। त्यो भने जस्तै अब रुटमा फर्स्ट नोड भनेको कुन हो त रुट नोड हो नि त। ट्रीको फर्स्ट नोड भनेको त रुट नोड हो। त्यही भएर रुट नोडको एड्रेस होल्ड गर्नलाई एउटा रुट भन्ने पोइन्टर बनाउने अथवा यसमा पनि स्टार्ट भन्ने बनाए पनि भयो है। त्यो अब प्रोग्राम गर्दाखेरि आफूले भेरिएबल त जे राख्ने भयो। अब यहाँनिर रुट भन्ने जुन एक्सटर्नल पोइन्टर युज भइरहेछ यसको काम के हो त भन्दाखेरि रुट नोडको एड्रेस होल्ड गर्ने भनेको ट्री कहाँबाट स्टार्ट भइरहेछ रुट नोड कुन हो भनेर थाहा पाउनु पर्यो नि त हामीले।
त्यही भएर अब यो फिगरमा ए भनेको रुट नोड हो। त्यही भएर ए भन्ने नोड यो होल नोडको एड्रेस चाहिँ रुट भन्ने पोइन्टरमा छ है। रुटले चाहिँ यसलाई पोइन्ट गरिरहेछ। त्यसै गरी अब ए भन्ने यो नोड भयो। ए भन्ने नोडमा हामीले यहाँ माथि स्ट्रक्चरमा डिफाइन गरे अनुसार चाहिँ ए भनेको यो बिचको चाहिँ इन्फर्मेसन फिल्ड भयो जसमा यसको भ्याल्यु ए स्टोर भइरहेछ है। त्यसपछि यसको दुईटा पोइन्टर फिल्ड छ, एउटा लेफ्ट चाइल्डको लागि हैन, लेफ्ट सब ट्रीको एड्रेस होल्ड गर्नलाई लेफ्ट भयो, अनि राइट चाइल्ड भनेको राइट चाइल्डको एड्रेस होल्ड गर्नलाई राइट चाइल्ड भन्ने पोइन्टर छ। दुईटा पोइन्टर फिल्ड भयो। अब लेफ्टले लेफ्ट नोडलाई पोइन्ट गर्छ भनेको यसको लेफ्टमा बी छ, बीलाई पोइन्ट गर्यो। राइट पोइन्टरले चाहिँ सीलाई पोइन्ट गर्यो, ठिक छ। त्यसै गरी फेरि बीको दुईटा चाइल्ड छ, डी र ई। बीको लेफ्टले डी भन्ने नोडलाई पोइन्ट गर्यो, बीको राइटले ईलाई पोइन्ट गर्यो। अब यहाँ नल हुन्छ यसमा चाहिँ। जस्तो सीको लिफहरू छैन भने सीको लेफ्टले पनि नल पोइन्ट गर्छ, राइटले पनि नल पोइन्ट गर्छ। त्यसै गरी ईको पनि अब फर्दर चाइल्ड छैन नि त, ई भने लिफ नोड हो। त्यही भएर जतिवटा लिफ नोड छ त्यो सबैको के हुन्छ त लेफ्ट र राइट चाइल्डमा नल भ्याल्यु कन्टेन गर्छ। जस्तो डीको पनि लेफ्टले नल भ्याल्यु कन्टेन गर्छ, राइटले पनि नल भ्याल्यु कन्टेन गर्छ है। जस्तो यहाँ बीको एउटा मात्र चाइल्ड डी मात्र भइदियो भए के हुन्थ्यो, बीको लेफ्टले डीलाई पोइन्ट गर्थ्यो अनि बीको राइटले चाहिँ नल भ्याल्यु पोइन्ट गर्थ्यो है। बीको राइटमा नल भ्याल्यु हुन्थ्यो। ई भन्ने नोड नभइदियो भए बीको राइटमा खाली भएको भए चाहिँ हाम्रो बीको राइटले नल पोइन्ट गर्नु पर्थ्यो। ल त्यसरी हामीले लिङ्क लिस्ट रिप्रेजेन्टेसन गर्न सक्छौँ है त ट्रीलाई। अब बाइनरी ट्री एन्ड इट्स लिङ्क लिस्ट रिप्रेजेन्टेसन। अब ट्रीको लिङ्क लिस्ट रिप्रेजेन्टेसन कसरी गर्ने त भन्दाखेरि लिङ्क लिस्ट हाम्रो डब्ली लिङ्क लिस्ट सम्झिनु पर्यो। डब्ली लिङ्क लिस्टमा जस्तै ट्रीको नोडमा पनि दुईटा पोइन्टर फिल्ड र एउटा इन्फर्मेसन फिल्ड हुन्छ भन्नु पर्यो। अनि रुट नोडको एड्रेस चाहिँ एक्सटर्नल पोइन्टर रुट अथवा स्टार्ट भन्ने पोइन्टरले पोइन्ट गरेर हुन्छ अनि त्यसमा बसेको हुन्छ यसको एड्रेस, स्टार्टिङ नोडको एड्रेस। र अब रुट नोडको दुईटा पोइन्टर हुन्छ, लेफ्ट र राइट। लेफ्ट पोइन्टरले लेफ्ट चाइल्डलाई पोइन्ट गर्छ, राइटले चाहिँ राइट चाइल्डलाई पोइन्ट गर्छ भन्नु पर्यो है। त्यसरी अब चाइल्ड छैन भने त्यहाँनिर नल भ्याल्यु हुने भयो। रिप्रेजेन्टेसन यो भयो। अर्को रिप्रेजेन्टेसन भनेको एरे रिप्रेजेन्टेसन अफ बाइनरी ट्री भन्छ हामीले। यसमा चाहिँ बाइनरी ट्री क्यान बी रिप्रेजेन्टेड बाई मिन्स अफ अ लिनियर एरे ह्याभिङ इन्डेक्स के, 0 इज लेस देन के, के इज लेस देन इक्वल्स टु एन, वेयर एन इज द नम्बर अफ नोड्स। द रुट नोड इज स्टोर्ड एट द इन्डेक्स 0। अब यसमा एरे हुन्छ। एरेमा जसरी हामीले लिस्टकोमा चाहिँ लिस्टको एरे रिप्रेजेन्टेसन पढाएको थियौँ नि, लिस्ट भनेर स्ट्याटिक इम्प्लिमेन्टेसन अफ लिस्ट भनेको थियो च्याप्टर 3 मा। त्यो भनेको एरेमा चाहिँ नोडहरूलाई चाहिँ कसरी एडजस्ट गरेर राख्ने भन्ने जस्तै हो। यो पनि ट्रीको नोडहरूलाई चाहिँ एरेमा स्टोर गरेर राख्ने है, एरेमा स्टोर गर्ने। एरेमा स्टोर गर्दाखेरि के हुन्छ त एरेको 0 इन्डेक्समा रुट नोड बसेको हुन्छ जहिले पनि। रुट नोडलाई चाहिँ 0 इन्डेक्समा स्टोर गर्ने हैन। त्यसपछि त्यसको दुईटा चाइल्डहरू जुन छ लेफ्ट र राइट चाइल्डलाई चाहिँ 1 र 2 इन्डेक्समा राख्ने है, सिरियल्ली राख्दै जाने के। 0 इन्डेक्समा रुट नोड आउँछ, त्यसपछि त्यसको पहिला लेफ्ट चाइल्ड आउँछ अनि राइट चाइल्ड आउँछ है। त्यसपछि फेरि लेफ्टको अगेन चाइल्डहरू छ भने पहिला लेफ्टको चाइल्डलाई राख्ने अनि त्यसपछि राइटको चाइल्डलाई स्टोर गर्दै जाने। त्यसरी हामीले स्टोर गर्दै जानुपर्छ है। यसको पनि इक्जाम्पल हेरौँ। अब यसमा यो फर्मुलाहरू दिइरहेछ यो हेर्नु। रुट नोड इज स्टोर्ड एट इन्डेक्स 0 भयो हैन। त्यसै गरी प्यारेन्ट के भनेको कुनै के भन्ने पोजिसनमा भएको नोडको चाहिँ प्यारेन्ट कति हुन्छ, कति लोकेसनमा हुन्छ भनेर दिएको हो। यो चाहिँ द प्यारेन्ट अफ द नोड एट इन्डेक्स के इज गिभन बाई फ्लोर के -1/2। यो फ्लोरले चाहिँ यसलाई डेसिमल पोइन्ट आयो भने त्यसलाई इन्टिजरमा कन्भर्ट गर्ने हो। फ्लोरले चाहिँ फ्लोर के -1/2 इफ के इज नट इक्वल टु 0 भन्छ हैन त। जस्तो अब 1 इन्डेक्समा छ भने 1 इन्डेक्समा भएको कुनै एउटा नोड छ भने त्यसको प्यारेन्ट कति इन्डेक्समा हुन्छ भनेर थाहा पाउनु पर्यो भने हामीले के गर्नु पर्यो त। अब मानौ के को भ्याल्यु 1 भयो नि त, 1 इन्डेक्समा कुनै नोड छ भने त्यसको प्यारेन्ट कतिमा हुनु पर्यो त 1 - 1 भने 0, 0/2 भने 0। सो त्यसको प्यारेन्ट चाहिँ 0 इन्डेक्समा हुने हो। यो भनेको रुट नोड भयो है। रुट नोडको लेफ्ट चाइल्ड 1 इन्डेक्समा हुन्छ, राइट चाइल्ड 2 इन्डेक्समा हुन्छ। त्यही भएर अब हामीले रुट नोडको लेफ्ट चाइल्ड र राइट चाइल्ड भनेको त के इक्वल्स टु 1 लेभल भयो नि त। त्यो के इक्वल्स टु 1 को लागि हेर्नु पर्यो भने त्यसको प्यारेन्ट चाहिँ के इक्वल्स टु 0 मा हुने भयो है। त्यसै गरी अब 2 के इक्वल्स टु 2 मा भएको इन्डेक्स 2 मा भएको नोडको प्यारेन्ट कतिमा छ भनेर हेर्नु पर्यो भने 2 - 1/2 र त्यसरी हामीले निकाल्छौँ। 1/2 0.5 आउँछ, त्यो भनेको 1 हुन्छ फ्लोर गर्दाखेरि
त्यसरी यो फर्मुलाबाट आउँछ। त्यसरी लेफ्ट चाइल्ड के कुनै के भन्ने नोडको लेफ्ट चाइल्ड कति इन्डेक्समा छ भनेर थाहा पाउनु पर्यो भने लेफ्ट चाइल्ड अफ द नोड एट के इज गिभन बाई 2k + 1 है। कुनै के भन्ने इन्डेक्समा कुनै नोड छ भने त्यसको लेफ्ट चाइल्ड कुन इन्डेक्समा छ भनेर हेर्नु पर्यो भने 2k + 1 गर्नु पर्यो है। त्यसरी राइट चाइल्ड अफ के है राइट चाइल्ड अफ द नोड एट के इज गिभन बाई 2k + 2। अब लेफ्ट चाइल्ड 2k + 1 पोजिसनमा भयो भने राइट चाइल्ड चाहिँ 2k + 2 पोजिसनमा हुन्छ। त्यो सिरियल्ली आउँदाखेरि लेफ्ट चाइल्ड पछि राइट चाइल्ड आउने भयो होइन। त्यही भएर लेफ्ट चाइल्ड 2 पोजिसनमा छ भने राइट चाइल्ड चाहिँ 3 पोजिसनमा हुने भयो। यसमा 1 जोड्या हो यो 2k + 1 मा फेरि 1 जोड्दाखेरि 2k + 2 आयो। त्यसरी सिब्लिङ्स के इफ द लेफ्ट चाइल्ड एट इन्डेक्स के इज गिभन देन इट्स राइट सिब्लिङ इज एट k + 1 हैन। कुनै अब लेफ्ट चाइल्ड 1 लोकेसनमा छ भने त्यसको राइट चाइल्ड चाहिँ 1 + 1 2 लोकेसनमा हुने भयो। सिमिलरली इफ राइट चाइल्ड इज एट इन्डेक्स के को भ्यालु मानौ 2 छ भने 2 भन्ने लोकेसनमा कुनै राइट चाइल्ड छ भने त्यसको सिब्लिङ भनेको लेफ्ट साइडको त्यसको ब्रदर कतिमा हुने भयो त k - 1 मा हुने भयो। त्यो दिएको हो यो चाहिँ। दिस इज एरे इम्प्लिमेन्टेसन अफ ट्री। अब यसमा चाहिँ एउटा ट्री दिएको छ हेरौँ त। ए छ, ए रुट नोडमा छ, त्यसपछि ए को दुईटा चाइल्ड बी र सी छ, बी को डी र ई छ, ई को एच र आई छ हैन, सी को एफ र जी छ, एफ को फेरि जे र के छ भने यस्तो खालको ट्रीलाई हामीले एरेमा रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी। अब यसको यो चाहिँ अब कम्प्लिट बाइनरी ट्री भयो भने यसको कति लेभलसम्म गएको छ, यसको हाइट कति छ, जस्तो मानौ हाइट 0 1 2 3 हाइट 3 भयो भने त्यसको टोटल नोडहरू चाहिँ कतिवटा हुन सक्छ त्यसमा। त्यो फर्मुला हामीले माथि हेरेका छौँ। कम्प्लिट बाइनरी ट्री स्ट्रिक्टली बाइनरी ट्री हो भने तिनीहरूमा चाहिँ अब हाइट ट्रीको हाइट कति छ भने त्यसको टोटल नोडहरू कति हुन्छ भन्ने कुरा चाहिँ हाम्रो फर्मुला छ। त्यो फर्मुला अनुसार यसको टोटल नोड कति हुन सक्छ भनेर यसको एरेको साइज हामीले निकाल्छौँ। ठिक छ, एरेको साइज फाइन्ड आउट गरिसकेपछि त्यति साइजको एउटा एरे डिफाइन गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर 0 देखि 14 भनेको 15 साइजको एरे भयो। ठिक छ, 15 साइजको एरे भइसकेपछि अब यसमा चाहिँ रुट नोडबाट स्टोर गर्दै जाने। जस्तो एरेको 0 इन्डेक्समा रुट नोडलाई राख्ने। अघि त पनि हामीले माथि भन्यौँ रुट नोड चाहिँ एरेको 0 इन्डेक्समा आउँछ भनेको ए आयो 0 इन्डेक्समा। त्यसपछि सिरियल्ली यसको लेफ्ट र राइट चाइल्डलाई पालो पालो राख्दै जाने। अब ए को लेफ्ट चाइल्ड बी छ भनेको 1 इन्डेक्समा बी आयो, राइट चाइल्ड सी छ भने 2 इन्डेक्समा सी आयो। ठिक छ, अब बी र सी लाई राखिसकेपछि अब फेरि लेफ्ट चाइल्डको लेफ्ट जुन बी सुरुमा स्टोर गरेका थियौँ त्यसको चाइल्डमा जाने है। सुरुमा लेफ्टतिरबाट आउनुपर्छ यसमा यसरी। ए लाई हेर्ने, त्यसपछि ए को लेफ्ट चाइल्डहरू लेफ्टबाट भिजिट गर्दै आउनुपर्छ। अनि फेरि यो बिसी यसको चाइल्डहरू सकिएपछि फेरि लेफ्टबाट आउनुपर्छ अर्को लेभलमा है। लेभल 0बाट स्टार्ट गरेर लेभल 0 लेभल 1 लेभल 2 लेभल 3 जुन लेभलसम्म हाम्रो ट्री गइरहेछ त्यहाँसम्म जाने, तर लेफ्टबाट राइटतिर जाने। ब्ल्याङ्क छ भने त्यसको लागि खाली स्पेस छोड्नुपर्छ। एरेको अब यो चाहिँ डिसएडभान्टेज जस्तो भयो है। त्यसको चाइल्ड नभए पनि हाम्रो एरेको लोकेसन चाहिँ त्यसले कन्ज्युम गरेर राख्ने भयो। एरेको लोकेसन चाहिँ त्यसको लागि भनेर खाली छोड्नुपर्ने हुन्छ हामीले। जस्तो अब ए भयो, ए को चाइल्ड बी र सी आयो। ठिक छ, अब त्यसपछि सी स्टोर भइसकेपछि बी को चाइल्डमा जानु पर्यो। बी को चाइल्ड डी र ई छ, डी लाई स्टोर गर्यो 3rd इन्डेक्समा, त्यसपछि ई स्टोर गर्यो हैन। त्यसपछि फेरि यो लेभलमा भएको भनेको सी को चाइल्डहरू छ एफ र जी स्टोर गर्यो। अब डिइएफजी भनेको हाम्रो लेभल 2 भयो। लेभल 2 कम्प्लिट भइसकेपछि लेभल 3 मा आउनु पर्यो। अब लेभल 3 मा हेरौँ त यहाँ डी को चाइल्ड छ त छैन। त्यही भएर डी को चाइल्डको लागि दुईटा स्पेस यो 7th र 8th इन्डेक्स चाहिँ हामीले खाली छोड्नु पर्यो। त्यसपछि ई को चाइल्ड हेर्नु पर्यो। ई को चाइल्ड एच र आई छ, यो आयो। त्यसपछि एफ को जे र के छ, जे र के आयो हैन। अब फेरि जी को चाइल्डहरू छैन भनेको जी को लागि दुईटा स्पेस खाली हुने भयो। 13 र 14 इन्डेक्स खाली भयो है त। अब बिचमा पनि कुनै छैन भने जस्तो यहाँ एफ को चाइल्ड जे छैन, मानव के मात्र थियो भने के गर्नु पर्यो त यो 11th इन्डेक्स खाली हुन्थ्यो होला। एच र आई राखिसकेपछि एफ को लेफ्ट चाइल्डको लागि भनेर एउटा खाली छोड्ने, जे नभएको केसमा है, जे नभएको केसमा जे को लागि खाली छोड्ने, त्यसपछि के लाई राख्ने। त्यसरी हामीले राख्दै जानु। कुनै चाइल्ड प्रेजेन्ट छैन भने त्यसको लागि खाली छोड्ने र जुन प्रेजेन्ट छ त्यसलाई स्टोर गर्दै जाने। त्यसपछि बाइनरी सर्च ट्री। अब अर्को टपिकमा जाउँ हामी। बाइनरी सर्च ट्री, दिस इज अल्सो बाइनरी ट्री। बाइनरी ट्री नै हो। अब यसको युनिक प्रोपर्टी एउटा के छ त भन्दाखेरि कुनै पनि नोड भन्दा लेफ्टतिर चाहिँ त्यसको त्योभन्दा सानो भ्याल्यु मात्र हुन्छ र राइट सब ट्रीतिर चाहिँ त्योभन्दा ठुलो भ्याल्यु मात्र
स्टोर गरेको हुन्छ। त्यसलाई चाहिँ हामीले बाइनरी सर्च ट्री भन्छौँ, BST भनेर भन्छौँ। A binary search tree is a binary tree which is either empty or in which every node contains a key and satisfies the following criteria. Binary tree नै हो हैन, empty पनि हुन सक्छ, कुनै पनि नोड नभएको पनि हुन सक्ने भयो, अथवा every node contains a key and satisfies the following criteria भनेको सबै नोडहरुमा सर्टेन कुनै न कुनै की भनेको भ्यालुहरु हुन्छ र यो क्राइटेरियाहरु चाहिँ सेटिस्फाई गरेको हुनुपर्छ BST हुनको लागि। के छ त क्राइटेरिया भन्दाखेरि अल कीज इफ एनी, अब छ भने अल कीज इन द लेफ्ट, की भनेको त्यो इन्फर्मेसन फिल्डमा भएको भ्यालुलाई भन्न खोजेको है हामीले, नोडको भ्यालु। अल कीज इन द लेफ्ट सब ट्री इज स्मलर देन द की इन द रूट है, रूट भन्दा लेफ्ट सब ट्रीमा भएको सबै भ्यालु चाहिँ सानो हुनुपर्छ। र अल कीज इन द राइट सब ट्री इज लार्जर देन द की इन द रूट, रुटमा भएको की भ्यालु भन्दा राइट सब ट्रीमा भएको सबै भ्यालुहरु ठुलो हुनुपर्छ। द लेफ्ट एन्ड राइट सब ट्रीज अगेन BST है, अब लेफ्ट सब ट्री र राइट सब ट्री पनि के हुनु पर्यो त BST नै हुनु पर्यो भनेको। लेफ्ट सब ट्री र राइट सब ट्रीमा पनि त्यही प्रोपर्टीहरु फलो गर्नु पर्यो है। जस्तो अब एउटा ट्री क्रिएट गरौँ है त, एक्जाममा पनि यस्तै खालको आइरा हुन्छ है, यस्तो खालको भ्यालुहरु 8-10 वटा भ्यालुहरु दिएको हुन्छ। यो भ्यालुलाई युज गरेर एउटा बाइनरी सर्च ट्री ड्र गर भनेर हुन्छ, क्रिएट गर भनेर हुन्छ हैन। अब त्यसमा हामीले के बुझ्नु पर्यो त भन्दाखेरि बाइनरी सर्च ट्री भनेको यस्तो खालको ट्री हो जसमा चाहिँ रुट नोड भन्दा सानो भ्यालुहरु लेफ्ट साइडमा हुन्छ, लेफ्ट सब ट्रीमा हुन्छ, र रुट नोड भन्दा ठुलो भ्यालु मात्र राइटतिर हुन्छ भन्ने बुझ्नु पर्यो है। सानो भ्यालुलाई राइटमा हाल्नु भएन र ठुलो भ्यालुलाई लेफ्टमा हाल्नु भएन है। रुट भन्दा ठुलो भ्यालुलाई राइटतिर राख्ने, रुट भन्दा सानो भ्यालुलाई चाहिँ जहिले पनि लेफ्टमा इन्सर्ट गर्ने। अब ट्री ड्र गर्दाखेरि एउटा हामीले बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि जुन भ्यालुहरु यसरी दिएको हुन्छ नि लिस्टमा 18, 10, 26, 5, 20, 30, 4, 6, 25 भनेर यसरी सर्टेन भ्यालुहरु दिएको हुन्छ। यो भ्यालुबाट अब ट्री ड्र गर्नु पर्यो हामीले। ट्री ड्र गर्नको लागि रुट नोड चाहियो नि त सुरुमा। रुट नोड कुनलाई मान्ने त भन्दाखेरि जुन भ्यालु फर्स्टमा दिएको छ, फर्स्ट भ्यालु जस्तो 18 छ अहिलेलाई हाम्रो है, फर्स्टमा दिएको भ्यालुलाई सिधै रुट नोडमा राख्ने। ठीक छ है। नोट यहाँ हेर, all the keys in the left subtree are smaller than root, all the keys in right subtree are greater than key in the root। अब यो फिगरमा हेरौँ त सबै भ्यालुहरु, अब मैले फर्स्टमा दिएको भ्यालु 18 छ, 18 लाई मैले सुरुमा रुट बनाए। अब त्यसपछि बाँकी भ्यालुहरुलाई इन्सर्ट गर्दै जाने हो हैन। यो चाहिँ इन्सर्ट गर्ने मेथड अहिले भन्छु म। इन्सर्ट गरिसकेपछि जुन हाम्रो यो ट्री आयो नि, यो ट्रीमा हेरौँ त जस्तो 18 भन्ने रुट नोड भयो, रुट भन्दा राइटतिर, राइट सब ट्री भने यो भयो है। 18 भन्ने रुट नोडको राइट सब ट्री भनेको के हो त, यो होल पार्ट हो है। 26 अनि त्यसको लेफ्टमा 20, राइटमा 30, फेरि 20 को राइटमा 25 भनेको यो होल पार्ट चाहिँ 18 को राइट सब ट्री भयो। अनि यताको 10 देखि लिएर यो सबै पार्ट चाहिँ के भयो त 18 को लेफ्ट सब ट्री भयो। अब लेफ्ट सब ट्री पनि BST हुनुपर्छ, राइट सब ट्री पनि BST हुनुपर्छ के, यसलाई इन्डिभिजुअल हेर्दाखेरि है। अब 18 भन्दा सबै ठुलो भ्यालुहरु मात्र राइटमा आएको छ हेरौँ त, 26 छ, 20 छ, 30 छ, 25 छ। त्यसैले 18 भन्दा सानो भ्यालु मात्र लेफ्टमा गएको छ, 10, 5, 4, 6। यस्तो खालको ट्री भयो भने यसलाई चाहिँ हामीले बाइनरी सर्च ट्री भन्छौँ। अब यो ट्री जेनेरेट कसरी गर्ने एकचोटि बुझौँ है त। जस्तो 18 भनेको फर्स्ट नोड भयो, फर्स्ट भ्यालु छ। फर्स्ट भ्यालुलाई हामीले अब एउटा नोड क्रिएट गर्ने, प्रोग्राम गर्दाखेरि चाहिँ कसरी गर्नु भन्नु पर्यो त भन्दाखेरि 18 भन्ने जुन फर्स्ट भ्यालु छ रिड गर्दै जाने फर्स्टबाट लास्टसम्म। फर्स्टमा भएको भ्यालुलाई एउटा नोड क्रिएट गर्ने, नोडको इन्फो फिल्ड हुन्छ, लेफ्ट चाइल्ड र राइट चाइल्ड भन्ने दुईटा पोइन्टर हुन्छ, लेफ्ट र राइट भन्ने। इन्फो फिल्डमा चाहिँ यसको भ्यालु 18 लाई स्टोर गर्यो हामीले, अनि लेफ्ट पोइन्टरले यसको लेफ्टलाई पोइन्ट गराउँछौँ, राइटले राइटलाई पोइन्ट गराउँछौँ। त्यो चाहिँ हाम्रो लिङ्क लिस्ट रिप्रेजेन्टेसन भन्यो भने चाहिँ त्यसरी गर्नुपर्छ है। अब 18 को चाइल्डहरु के हुन्छ त भन्दाखेरि 18 पछिको अर्को भ्यालु रिड गर्नु पर्यो। अब हामीले 18 पछि कति छ, 10 छ है। अब 18 पछि 10 छ भनेपछि 10 लाई चाहिँ के गर्ने त, रुटसित कम्पेयर गर्ने। अब 18 भनेको हाम्रो रुट भइसक्यो। अब 18 भन्दा पछाडिको जति पनि यो सबै भ्यालुहरु छ नि 10, 26, 5, 20 यो सबैलाई हामीले एक एक गरेर के गर्नुपर्छ त, रुटसित पहिला कम्पेयर गर्नुपर्छ है। रुटसित सुरुमा कम्पेयर गर्ने, रुट भन्दा सानो रहेछ भने लेफ्ट सब ट्रीतिर जाने, रुट भन्दा ठुलो रहेछ भने राइट सब ट्रीतिर जाने। अगेन फेरि लेफ्ट सब ट्रीको रुटसित पनि कम्पेयर गर्ने
है। त्यसै योभन्दा 18 भन्दा ठुलो छ भने राइट सब ट्रीको रुटसित कम्पेयर गर्दै सेम प्रोसेस युज गर्नु पर्यो। रुटभन्दा सानो छ भने लेफ्टतिर इन्सर्ट गर्ने, लेफ्ट चाइल्ड बनाउने, रुटभन्दा ठुलो छ भने राइट चाइल्ड बनाउने। अब हाम्रो अहिलेलाई यो तलको फिगर छैन भन्ने बुझौँ। 18 मात्र एउटा भ्यालु भएको, रुट नोड भएको, एउटा नोड भएको ट्री बन्यो हाम्रो। अब हाम्रो सेकेन्ड भ्यालु 10 छ। 10 लाई हामीले रिड गऱ्यौँ, रिड गरेपछि 18 सित कम्पेयर गऱ्यौँ, ठिक छ। 18 भन्दा 10 सानो, 10 इज स्मलर देन 18 भएको भएर अब हामीले के गर्नु पर्यो त 18 को लेफ्ट चाइल्ड 10 पर्यो, ठिक छ। 18 को लेफ्टमा 10 आयो। अब 10 पछिको भ्यालु कति छ 26 छ भनेको 26 लाई सुरुमा 18 सित कम्पेयर गर्ने, अब रुट सित कम्पेयर गर्ने। 18 भन्दा 26 ग्रेटर छ भनेको 18 को राइट चाइल्ड 26 भयो भनेको। यो तीनटा भ्यालुलाई रिड गर्दाखेरि हाम्रो 18, 10 र 26 तीनटा भ्यालुलाई रिड गर्ने बेलामा हाम्रो के बन्यो त एउटा तीनटा नोड भएको यो ट्री बन्यो। 18, 18 को लेफ्टमा 10, 18 को राइटमा 26, ठिक छ। अब फेरि अर्को भ्यालु 5, 5 लाई रिड गर्नु पर्यो। 5 लाई रिड गर्दाखेरि सुरुमा 18 सित कम्पेयर गर्ने। 18 भन्दा 5 इज स्मलर देन 18 भनेको लेफ्टतिर आउनु पर्यो, लेफ्ट चाइल्डमा आउनु पर्यो हैन। यसको लेफ्ट चाइल्डमा 10 अलरेडी इन्सर्ट भइसकेको छ। अब फेरि 10 सित कम्पेयर गर्नु पर्यो। 5 इज लेस देन 10, त्यही भएर 10 को लेफ्ट चाइल्ड बनाउनु पर्यो अब 5 लाई है। 5 भनेको 10 को लेफ्टमा इन्सर्ट गर्नु पर्यो अब 10 भन्दा सानो भएको भएर है। अब यहाँनिर 15 भइदिए अब के हुन्थ्यो 18 भन्दा 15 सानो लेफ्टतिर आउनु पर्थ्यो अनि 10 सित कम्पेयर गर्दाखेरि 10 भन्दा 15 ठुलो भएपछि 10 को राइटमा आउँथ्यो है, सानो भएको भएर लेफ्टमा गयो। अब त्यसपछि 20 छ हेरौँ त 20 लाई अब के गर्ने 18 सित कम्पेयर गर्ने। 18 भन्दा ठुलो राइटतिर जाने, राइटतिर 26 अलरेडी आइसकेको छ, 26 सित कम्पेयर गर्ने अब 20 लाई। 26 इज लेस देन 20, सरी 20 इज लेस देन 26 भएको भएर के भयो त 26 को लेफ्टमा आयो, ठिक छ, यहाँ इन्सर्ट भयो। अब त्यसपछि अर्को भ्यालु 30 छ। 30 हेरौँ त 30 लाई अब 18 सित कम्पेयर गर्यो। 18 भन्दा ठुलो राइटमा आउनु पर्यो, राइटमा 26 अलरेडी छ। 26 सित कम्पेयर गर्दाखेरि 26 भन्दा 30 ठुलो, त्यही भएर 26 को राइट चाइल्ड बन्यो है। यसरी इन्सर्ट गर्दै जाने। अब 4 छ अर्को भ्यालु। 4 भनेपछि 18 सित कम्पेयर गर्ने। 18 भन्दा सानो लेफ्टमा आउनु पर्यो, लेफ्टमा 10 अलरेडी आइसकेको छ। 10 सित कम्पेयर गर्ने अब 4 लाई। 10 भन्दा सानो 4, त्यही भएर फेरि लेफ्टमा आउने, लेफ्टमा अलरेडी 5 आइसकेको छ। 5 सित कम्पेयर गर्ने। 5 भन्दा सानो हो, त्यही भएर 5 को लेफ्टमा 4 गयो। त्यसपछि 6 को पनि सेम प्रोसेस भयो। 18 भन्दा सानो लेफ्टमा आउने, 10 भन्दा सानो लेफ्टमा आउने भनेको 5 मा आयो। अब 5 सित कम्पेयर गर्ने। 5 भन्दा 6 ठुलो हो भनेको 5 को राइट चाइल्ड भयो 6, यसरी इन्सर्ट गर्ने। अब त्यसपछि लास्ट भ्यालु इज हाम्रो 25 छ। 25 भनेको 18 सित कम्पेयर गर्ने। 18 भन्दा ठुलो राइटमा जाने, राइटमा 26 अलरेडी छ। 26 सित 25 लाई कम्पेयर गर्दाखेरि 25 इज स्मलर देन 26 भनेको लेफ्टतिर आउनु पर्यो, लेफ्टमा 20 अलरेडी छ। 20 सित कम्पेयर गर्दाखेरि 25 इज ग्रेटर देन 20 भएको भएर 20 को राइट चाइल्डमा 25 गयो, राइट हो यो। ल अब यसरी गरेर हाम्रो यो एउटा ट्री क्रिएट भयो क्या, बाइनरी सर्च ट्री। With the above definition, we can also conclude that no two nodes in a BST have same value. अब यो बाइनरी सर्च ट्रीमा सेम भ्यालु भएको नोडहरू हुँदैन। जस्तो मलाई अर्को पनि 25 भयो भने यहाँ यसमा इन्सर्ट गर्न मिल्दैन क्या। जस्तो फेरि 25 कमा अर्को 25 भन्ने भ्यालु पनि हाम्रो दिएको छ रहेछ भने इनपुटमा, अब हामीले त्यो हेर्दै जान्छौँ, सर्च गर्दै जान्छौँ त्यो भ्यालु छ कि छैन यसमा भनेर। त्यो भ्यालु अलरेडी इन्सर्ट भइसकेको रहेछ भने हामीले सेकेन्ड टाइम इन्सर्ट गर्दैनौँ 25 लाई, किन भन्दाखेरि यसमा लेफ्ट सानो भयो भने लेफ्टमा इन्सर्ट गर्ने, ठुलो भयो भने राइटमा इन्सर्ट गर्ने भन्ने मात्र छ। इक्वल भयो भने के गर्ने भन्ने छैन नि त। त्यही भएर सेम भ्यालुलाई चाहिँ रिपिट गर्न मिल्दैन बिएसटीमा। द इनअर्डर ट्राभर्सल अफ अ बिएसटी इल्ड्स द किज इन अ सर्टेड अर्डर एसेन्डिङ अर्डरमा आउँछ है। अब जस्तो यो बिएसटी भयो हाम्रो, यो बिएसटीलाई मैले इन अर्डरमा ट्राभर्सल गरेँ भने, इन अर्डर भनेको लेफ्ट रुट राइट हो नि त होइन, लेफ्ट रुट राइट फ्यासनमा यसलाई मैले ट्राभर्सल गरेँ अथवा इन अर्डर ट्राभर्सल गरेँ भने एसेन्डिङ अर्डरमा सर्टेड फर्ममा दिन्छ यो भ्यालुलाई। यो जुन हाम्रो 18, 10, 26 भन्ने एउटा ऱ्यान्डम भ्यालुहरू दिएको छ, यो भ्यालुलाई एसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने हामीले यसको बिएसटी बनाएर पनि गर्न सक्छौँ। बिएसटी बनाएर बिएसटीलाई चाहिँ इन अर्डरमा ट्राभर्सल गर्यो भने सर्टेड फर्ममा आउँछ एसेन्डिङ अर्डरमा। त्यसपछि इफ द ट्री इज अ रिजनेबली फुल सर्चिङ फर अ की टेक्स अर्डर अफ log base 2 n टाइम
वेयर एन इज द नम्बर अफ नोड्स। यो अब यसको एफिसियन्सी कम्प्लेक्सिटीको कुराहरू हो। यसलाई चाहिँ हामीले बिग ओ नोटेसन भन्छौँ। पछि च्याप्टर 9 मा पढ्छौँ यसको बारेमा हामीले। यो क्यापिटल ओ भनेको बिग ओ नोटेसन भन्छ हामीलाई। यसको कम्प्लेक्सिटी कति छ भनेर हामीले मेजर गर्नु पर्यो भने अर्डर अफ लग बेस टु एन। एन भनेको नम्बर अफ नोड हो, कतिवटा नोड छ त्यसको लग बेस 2 गरेर, जस्तो अब 15 वटा नोड छ भने लग बेस 2 15 निकालेर जति भ्याल्यु आउँछ त्यो भनेको यसको कम्प्लेक्सिटी हुन्छ। त्यसरी हामीले निकाल्छौँ। त्यसपछि अपरेसन्स अन बाइनरी सर्च ट्री। अब यो ट्री बाइनरी सर्च ट्रीमा के अपरेसनहरू युज गर्न सकिन्छ त भन्दाखेरि एउटा सर्च अपरेसन भयो। सर्च एक्स कमा टी भनेको एक्स भनेको कुनै एउटा भ्याल्यु जुन हामीले सर्च गर्नुपर्ने छ, टी भनेको ट्री बाइनरी ट्री बाइनरी सर्च ट्री टी। सर्च फर की एक्स इन द बिएसटी टी। टी भन्ने बाइनरी सर्च ट्रीमा एक्स भन्ने भ्याल्यु चाहिँ हामीले सर्च गर्नु छ भने यसरी गर्छौँ। इफ एक्स इज फाउन्ड इन सम नोड एन अफ टी रिटर्न अ पोइन्टर टु नोड एन अर नल अदरवाइज। देखो अब हामीले सर्च गर्न खोजेको भ्याल्यु एक्स भन्ने भ्याल्यु कुनै एन भन्ने नोडमा भेटियो भने त्यसको पोइन्टर युज गर्ने, त्यसको एड्रेस रिटर्न गर्ने हैन, कुन नोडमा भेटियो। भेटिएन भने नल भ्याल्यु रिटर्न गर्ने, भेटिएन भनेर सर्च इज अनसक्सेसफुल भन्नु पर्यो। त्यसरी इन्सर्ट भन्ने अर्को अपरेसन छ, इन्सर्ट एक्स कमा टी। इन्सर्ट भनेको अब कुनै नयाँ नोड इन्सर्ट गर्नु पर्यो ट्रीमा भने कसरी गर्ने भन्ने कुरो हो। इन्सर्ट अ न्यू नोड विथ एक्स इन द इन्फो पार्ट इन द ट्री टी सच द्याट द प्रोपर्टी अफ बिएसटी इज मेन्टेन। अब बिएसटीको प्रोपर्टी मेन्टेन गर्दै इन्सर्ट गर्नु पर्यो नि त हामीले। इन्सर्ट गर्ने भनेर जहाँ पायो त्यहाँ इन्सर्ट गर्नु भएन। त्यही भएर कुनै एउटा टीमा बाइनरी ट्री बाइनरी सर्च ट्री टी भन्ने ट्री छ भने त्यसमा हामीले कुनै एउटा नयाँ भ्याल्यु इन्सर्ट गर्नु पर्यो भने के गर्ने त, यसको प्रोपर्टी मेन्टेन हुने गरेर भन्नुको मतलब चाहिँ कम्पेयर गर्दै जाने रुटबाट। सानो भ्याल्यु छ भने रुटको लेफ्टमा इन्सर्ट गर्ने, ठुलो भ्याल्यु छ भने राइटतिर इन्सर्ट गर्दै गएर हामीले इन्सर्ट गर्न सक्छौँ। जस्तो अब यो माथिको फिगरमा हेरौँ त, यो अघिल्लोको फिगरमा अब मलाई 50 भन्ने भ्याल्यु इन्सर्ट गर्नु पर्यो। ल 50 भन्ने नोड एउटा बनाउने, अनि त्यो नोडलाई कहाँ लगेर राख्नु पर्यो त भन्दाखेरि 18 सित कम्पेयर गर्छौँ हामीले। 18 भन्दा 50 ग्रेटर हो, राइटतिर जाने। 26 सित कम्पेयर गर्ने, 26 भन्दा पनि हाम्रो 50 ग्रेटर भयो, राइट जाने। 30 छ, 30 सित कम्पेयर गर्ने, 30 भन्दा पनि हाम्रो 50 ग्रेटर भएको भएर 30 को राइट चाइल्ड बनाउनु पर्यो 50 लाई। त्यसरी अब 2 इन्सर्ट गर्नु पर्यो भने 18 सित कम्पेयर गर्ने, 18 भन्दा सानो लेफ्टमा जाने, 10 भन्दा सानो भयो फेरि लेफ्टमा जाने, 5 भन्दा पनि सानो हो 2 लेफ्टमा जाने, 4 छ 4 सित कम्पेयर गर्ने, 4 भन्दा सानो भएको भएर 4 को लेफ्टमा 2 आउने भयो। त्यसरी हामीले इन्सर्ट गर्दै जान्छौँ। अर्को डिलिट एक्स कमा टी। अब यहाँ भएको कुनै एउटा नोड डिलिट गर्नु पर्यो। जस्तो मानौ यो फिगरमा मलाई अब 6 भन्ने नोड चाहिएन, मलाई डिलिट गर्नु पर्यो भने के गर्ने त, अहिले 5 को राइट पोइन्टरले 6 लाई पोइन्ट गरिरहेछ भनेको अब 6 डिलिट गरेपछि के हुने भयो, 5 को राइट पोइन्टरले नल पोइन्ट गर्ने भयो। त्यो फरक हो। लिफ नोड डिलिट गर्दाखेरि त हामीले डाइरेक्ट डिलिट गर्न सक्छौँ। जस्तो यसमा 4 6 25 30 यो चारवटा चाहिँ लिफ नोड भयो हैन। लिफ नोडलाई चाहिँ डाइरेक्ट हामीले त्यसले एलोकेट गरेको मेमोरी फ्री गरिदियो भने डिलिट हुन्छ, केही पनि गर्नु परेन। र त्यसको प्यारेन्टमा नल भ्याल्यु असाइन गरिदिने। जस्तो 30 लाई डिलिट गर्यो भने 26 को राइट पोइन्टरलाई नल पोइन्ट गराइदिए पुग्यो। तर अब इन्टरनल नोडहरू डिलिट गर्नु पर्यो भने चाहिँ के गर्ने भन्ने कुरो छ क्या त्यसको। त्यो डिलिसनको हामीले छुट्टै एल्गोरिदम हेर्छौँ। जस्तो अब यसमा 20 लाई डिलिट गर्नु पर्यो भने के गर्ने त अब ल भनेको यो 20 भन्ने नोडलाई मैले ट्रीबाट डिलिट गर्नु पर्यो भने अब 26 को लेफ्टमा 20 छ भनेको 20 लाई डिलिट गरिसकेपछि के गर्ने त, अब 20 को एउटा मात्र चाइल्ड छ भने त्यो चाइल्डलाई लगेर यहाँ राख्नुपर्छ है। जस्तो दुईटा चाइल्ड छ भने दुईटा चाइल्ड मध्ये अब कुनै एउटालाई लेफ्टतिरको सबभन्दा सानो लेफ्टतिरको सबभन्दा ठुलो अथवा राइटतिरको सबभन्दा सानो भ्यालुलाई यहाँ राख्नुपर्ने हुन्छ। त्यसरी हामीले पोइन्टर एडजस्टमेन्टहरू गर्नुपर्ने हुन्छ यसमा पनि, इन्सर्सन र डिलिसन गर्दाखेरि है, लिङ्क लिस्टमा गरे जस्तै। अब डिलिट अपरेसनमा डिलिट अ नोड एक्स इन द इन्फो पार्ट फ्रम द ट्री टी सच द्याट द प्रोपर्टी अफ बिएसटी इज मेन्टेन। अब डिलिट गर्दाखेरि पनि डिलिट मात्र गरेर छोडिदिने होइन कि, डिलिट गरिसकेपछि जुन ट्री बाँकी हुन्छ नि त्यो ट्रीमा पनि बाइनरी सर्च ट्रीको प्रोपर्टी मेन्टेन भएको छ कि छैन हेर्नुपर्छ, मिलाउनुपर्छ है। त्यसै गरी फाइन्ड मिनिमम टी भनेको छ। अब टी भन्ने एउटा ट्रीमा भएको मिनिमम नम्बर फाइन्ड आउट गर्नु पर्यो भने जस्तो रिटर्न्स पोइन्टर टु अ नोड ह्याभिङ मिनिमम की इन ट्री टी नल इफ टी इज एम्प्टी। अब ट्री नै एम्प्टी छ भने नल रिटर्न गर्ने भयो, अनि कुनै सर्टेन भ्याल्युहरू छ भने चाहिँ मिनिमम भ्याल्युलाई चाहिँ रिटर्न गर्ने भयो। त्यसरी फाइन्ड म्याक्स भन्ने छ। फाइन्ड म्याक्स टी भने कुनै टी भन्ने बाइनरी सर्च ट्रीबाट म्याक्सिमम भ्याल्यु फाइन्ड आउट गर्ने।
returns pointer to a node with maximum key in T, null if T is empty. है अब यो मिनिमम र म्याक्सिममको एकचोटि फिगरमा हेरौँ। अब यो बाइनरी सर्च ट्रीमा मिनिमम भ्याल्यु फाइन्ड आउट गर भन्यो भने कुन भ्याल्यु आउनु पर्यो त? मिनिमम भ्याल्यु 4 छ नि यसमा हैन। मिनिमम भ्याल्यु खोज्नु पर्यो भने एल्गोरिदमले के गर्ने भयो? रुटबाट जहिले पनि लेफ्टतिर जानु पर्यो, किनकि बाइनरी सर्च ट्रीमा त सानो भ्याल्यु लेफ्टतिर हुन्छ। त्यही भएर रुटबाट लेफ्ट हुँदै गएर लेफ्ट मोस्ट भ्याल्युमा गएर हामीले जुन लास्टमा लिफ नोडमा हुन्छ लेफ्ट मोस्ट भ्याल्यु त्यसलाई रिटर्न गर्नु पर्यो क्या हैन। बाइनरी सर्च ट्रीमा मिनिमम भ्याल्यु फाइन्ड आउट गर्ने एल्गोरिदम लेख भन्यो भने के गर्नु पर्यो त? रुट नोडलाई सुरुमा चेक गर्नु पर्यो हैन। अनि रुट नोडबाट लेफ्टतिर ट्राभर्स गर्दै गएर रुटबाट लेफ्ट ट्राभर्स गर्दै गएर अनि लेफ्ट साइडको जुन लिफ नोड हुन्छ त्यसलाई हामीले रिटर्न गरिदियो भने चाहिँ यसको मिनिमम भ्याल्यु आउने भयो। त्यसैगरी म्याक्सिमम भ्याल्यु फाइन्ड आउट गर्नु पर्यो भने रुटबाट स्टार्ट गर्ने ट्राभर्सिङ, अनि रुटबाट राइट जानु पर्यो। रुटबाट राइट फेरि जुन नोड आउँछ त्यसको पनि राइट जानु पर्यो, लेफ्टतिर जानु भएन। राइट गयो भने 30, यो 30 इज म्याक्सिमम भ्याल्यु। यसरी हामीले रिटर्न गर्छौँ। त्यसपछि अब सर्चिङको लागि त्यही भइहाल्यो, अघि भनेको कुराहरू हो। सर्चिङ अफ द डिजायर्ड डाटा आइटम क्यान बी परफर्म बाई ब्रान्चिङ इन्टु लेफ्ट अर राइट सब ट्री until the desired data item is found. We proceed from the root node. है root node बाट स्टार्ट गर्नु पर्यो। If the tree is empty, then we failed to find x, so return null. अब ट्री नै एम्प्टी छ भने त हाम्रो चाहिएको भ्याल्यु हामीले फाइन्ड आउट गर्न मिलेन, भ्याल्यु नै छैन त्यहाँ भन्ने बुझियो, नल भ्याल्यु रिटर्न गरिदिने। Else compare x with the key stored in the root of t. t भन्ने ट्रीको रुट नोडमा जुन भ्याल्यु स्टोर भइरहेछ त्योसित हाम्रो x लाई कम्पेयर गर्ने, हामीले सर्च गर्नुपर्ने भ्याल्युलाई चाहिँ कम्पेयर गर्ने। इक्वल भयो भने रिटर्न गरिदिने हैन। इफ एक्स इज सेम एज द की इन रुट रिटर्न एड्रेस अफ द रुट नोड है। अब हामीले जस्तो माथिको एक्जाम्पलमा कति छ, रुट नोडमा 18 छ। अब मलाई 18 भन्ने भ्याल्यु सर्च गर्नु पर्यो भने के गर्ने त? रुट नोडसित सुरुमा कम्पेयर गर्छु नि 18 लाई, रुटसित इक्वल भइहाल्यो भने फर्स्ट अटेम्पमै हाम्रो भ्याल्यु फाइन्ड आउट भयो भनेको यो बेस्ट सर्च हुन्छ। यसलाई चाहिँ 18 रिटर्न गर्नु पर्यो। अब यदि मैले सर्च गर्नुपर्ने भ्याल्यु यसमा 20 रहेछ भने के गर्नु पर्यो त? 18 सित कम्पेयर गर्ने, 20 लाई मेरो सर्च गर्नुपर्ने की भ्याल्युलाई चाहिँ रुट नोड सित कम्पेयर गर्ने, 18 सित कम्पेयर गर्ने। 18 भन्दा हाम्रो की ठुलो छ, त्यही भएर अब 18 को राइट सब ट्रीमा मात्र सर्च गर्दा पुग्यो क्या। अब लेफ्टतिर हामीले हेर्नै परेन, यसले एफिसिएन्सी पनि बढाउँछ यसले, त्यही भएर सर्चिङको एफिसिएन्सी। किनकि अब यो 18 तिरको लेफ्ट सब ट्रीमा भएको भ्याल्युहरूलाई त हामीले हेर्नै परेन नि, कम्पेयर गर्नै परेन, राइटतिर मात्र जानु पर्यो। राइटतिर 26 छ, 26 सित अगेन 20 लाई कम्पेयर गर्ने, इक्वल हो भने रिटर्न गर्ने, होइन भने सानो छ भने लेफ्टतिर जाने, ठुलो छ भने राइटतिर जाने। अब यसको पनि राइटतिर जानु परेन, अब लेफ्टतिर मात्र जानु पर्यो है। फेरि यहाँ आउने, यो नोड 20 छ, 20 सित हाम्रो की 20 लाई कम्पेयर गर्दाखेरि इक्वल भयो भने यसलाई रिटर्न गर्ने। अब मैले सर्च गर्नुपर्ने भ्याल्यु 7 हो भने के गर्ने त? 7 हो भने चाहिँ अब 18 सित कम्पेयर गर्ने, 18 भन्दा 7 सानो हो, लेफ्टतिर जाने। 10 सित कम्पेयर गर्ने, 10 भन्दा पनि 7 सानो हो, लेफ्टमा जाने। 5 छ, 5 सित कम्पेयर गर्ने, 5 भन्दा 7 हाम्रो ठुलो छ भनेको 5 को राइटतिर जाने। 6 छ, 6 सित कम्पेयर गर्ने। अब 6 सित कम्पेयर गर्दाखेरि इक्वल भएन भनेको यसको राइटतिर जानुपर्ने हो, तर अब यो लिफ नोड हो, यसको राइट र लेफ्टमा छैन भनेको अब के बुझ्नु पर्यो त? यहाँबाट यहाँसम्म गइसकेपछि पनि हाम्रो भ्याल्यु कुनै पनि भ्याल्युसित म्याचिङ भएन भने 7 भन्ने नोड चाहिँ हाम्रो ट्रीमा छैन भन्ने बुझियो। त्यस्तो बेलामा चाहिँ नल भ्याल्यु रिटर्न गरिदिने, सर्च इज अनसक्सेसफुल अथवा भ्याल्यु नट फाउन्ड भन्नु पर्यो है। त्यही भने इफ एक्स इज स्मलर देन द की इन रुट सर्च फर एक्स इन द लेफ्ट सब ट्री अफ टी रिकर्सिभली भनेको लेफ्ट सब ट्रीमा फेरि अगेन सेम प्रोसेस युज गर्नु पर्यो है। लेफ्ट सब ट्रीको रुट नोडलाई रुट जस्तो मानेर कम्पेयर गर्नु पर्यो। फेरि लेफ्ट त्योभन्दा सानो छ भने लेफ्ट सब ट्रीमा जाने, ठुलो छ भने राइट सब ट्रीमा जाने, अन्टिल लिफ नोडमा नपुगेसम्म हामीले प्रोसेस रिपिट गरिराख्नुपर्ने भएको भएर त्यसलाई चाहिँ रिकर्सिभली भने हो। त्यसै गरी अब इफ एक्स इज ग्रेटर देन द की इन रुट सर्च फर एक्स इन राइट सब ट्री रिकर्सिभली। अब ठुलो छ भने राइटतिर सर्च गर्नु पर्यो, रिकर्सिभली भयो भने राइट सब ट्रीमा गर्नुपर्ने भएको भयो। त्यसै गरी अब इन्सर्टको हेरौँ। इन बिएसटी वी डोन्ट अलाउ डुप्लिकेट डाटा आइटम्स, डुप्लिकेट आइटम चाहिँ हामीले स्टोर गर्दैनौँ। सो टु इन्सर्ट अ डाटा आइटम ह्याभिङ की के इन अ बाइनरी सर्च ट्री वी मस्ट चेक द्याट इट इज
Its key is different from those of existing data items. By performing a search for data item with the same key k, if the search is unsuccessful, the data item is inserted into BST at the point the search is terminated. भनेको अब पहिला हामीले सर्च गर्नुपर्छ भनेको छ यसले इन्सर्ट गर्नको लागि। किन अब त भन्दाखेरि डुप्लिकेट भ्यालु त हामीले राख्दैनौँ। त्यही भएर जस्तो मलाई माथिको फिगरमा 5 भन्ने भ्यालु इन्सर्ट गर्नु पर्यो भने पहिला 5 छ कि छैन भनेर सर्च गर्नु पर्यो क्या। त्यहाँ त्यो ट्रीमा सर्च गरेर 5 अलरेडी रहेछ भने हामीले इन्सर्ट गर्न मिलेन, 5 छैन भने मात्रै त्यसपछि इन्सर्सनको प्रोसेस युज हुने भयो है। सर्च इज अनसक्सेसफुल भनेको हामीले इन्सर्ट गर्न खोजेको भ्यालु अलरेडी ट्रीमा छैन भने भन्न खोजे है। छैन भने मात्र हामीले इन्सर्ट गर्न मिल्यो। त्यसपछि त्यो भ्यालुको प्रोपर पोजिसन फाइन्ड आउट गरेर त्यसलाई कहाँनिर इन्सर्ट गर्ने भन्ने लोकेसन फाइन्ड आउट गरेर हामीले इन्सर्ट गर्नु पर्यो है त। अब एल्गोरिदम छ, गिभन अ न्यू आइटम विथ की एक्स, देन फलोइङ एल्गोरिदम विल इन्सर्ट इट इन बिएसटी टी। टी भन्ने बाइनरी सर्च ट्रीमा एक्स भन्ने भ्यालु भएकोलाई चाहिँ हामीले इन्सर्ट गर्नु पर्यो भने यो एल्गोरिदम भयो। इफ द ट्री इज एम्प्टी, क्रिएट अ न्यू नोड एन storing the key x and make this new node n the root of the tree. Otherwise compare x to the key stored at root r. सुरुमा त एम्प्टी हुन सक्छ नि, ट्री त एम्प्टी पनि हुन सक्छ भनेको जस्तो हामीले भर्खर स्टार्ट गर्ने बेलामा हेरौँ त। यो एक्जाम्पल पनि हेर्दै जाउँ साइड बाई साइड। एक्जाम्पल ट्रेस 7, 3, 5, 8, 1, 9, 2 भन्ने भ्यालुहरू दिएको छ। यो भ्यालुबाट एउटा बाइनरी सर्च ट्री भनेको यो भ्यालुहरूलाई बाइनरी सर्च ट्रीमा इन्सर्ट गर भन्नु र योबाट बाइनरी सर्च ट्री क्रिएट गर भन्नु एउटै कुरा हो। र यो भ्यालुहरूलाई इन्सर्ट गर्दै जाऊ भनेपछि हामीले के गर्नु पर्यो त, सुरुमा फर्स्ट भ्यालु 7 छ। अघि न मैले फर्स्ट भ्यालुलाई सिधै रुट नोड बनाउने भनेको थिएँ नि त। त्यो किन भयो त भन्दाखेरि सुरुमा त ट्री एम्प्टी हुन्छ, बाइनरी सर्च ट्रीमा नोड नै हुँदैन नि त, एम्प्टी हुन्छ भनेको त्यसको रुट भन्ने अथवा स्टार्ट भन्ने पोइन्टरले नल भ्यालु पोइन्ट गरे हुन्छ है। त्यस्तो केसमा हामीले के गर भने अब त यसले इफ द ट्री इज एम्प्टी भयो भने क्रिएट अ न्यू नोड एन, एन भन्ने एउटा नयाँ नोड क्रिएट गर्ने हैन। त्यसपछि स्टोरिङ द की एक्स भनेको जस्तो अहिलेलाई हाम्रो की भनेको एक्स भनेको 7 छ। यो 7 भन्ने भ्यालुलाई चाहिँ यसमा स्टोर गर्ने, यसको इन्फो फिल्डमा 7 राख्यो। एन्ड मेक दिस न्यू नोड एन द रुट अफ द ट्री, यसलाई चाहिँ रुट नोड बनाउने। एम्प्टी छ भने यो 7 भन्ने रुट नोड भयो। अदरवाइज अलरेडी छ, अब अदरवाइज भनेको अरू भ्यालुहरू इन्सर्ट गर्ने केसमा भयो है। फर्स्ट 7 इन्सर्ट गर्दाखेरि ट्री एम्प्टी भएको केस युज हुने भयो। ट्री एम्प्टी भएको भएर 7लाई हामीले रुट नोड बनायौँ। अब अदर केसेस भनेको अब 3 इन्सर्ट गर्नु पर्यो भने के गर्ने त, रुट नोड 7 भइसकेको छ, यसलाई अब 3लाई 7 सित कम्पेयर गर्ने, 7 भन्दा सानो हुने लेफ्टमा राख्ने, ठुलो हुने राइटमा राख्दै जाने। अदरवाइज कम्पेयर एक्स टु द की स्टोर्ड एट रुट भनेको त्यो रुटमा भएको नोडसित कम्पेयर गर्दै गएर इन्सर्ट गर्ने। इफ एक्स इज आइडेन्टिकल टु की इन आर डोन्ट चेन्ज द ट्री। अब आइडेन्टिकल भनेको फेरि 7 आइदियो भने त त्यो चेन्ज हुँदैन, त्यसलाई इन्सर्ट गर्नु भएन, हामीले अलरेडी छ 7। इफ एक्स इज स्मलर, अब सानो र 7 भन्दा सानो र ठुलो भ्यालु आयो भने मात्र हाम्रो इन्सर्ट हुने भयो। इफ एक्स इज स्मलर इन्सर्ट न्यू आइटम इन्टु लेफ्ट सब ट्री अफ द रुट रिकर्सिभली। सानो छ भने लेफ्टमा हाल्दै जाने। इफ एक्स इज लार्जर इन्सर्ट न्यू आइटम इन्टु राइट सब ट्री अफ द रुट रिकर्सिभली। अब एक्स भनेको यो भ्यालुहरू भयो क्या। एक्स भनेको अब सेकेन्ड टाइम हाम्रो 3 भयो। 7 इन्सर्ट गरिसकेपछि यो फिगरहरूलाई चाहिँ यसरी भर्टिकल्ली हेर्ने। यो फर्स्ट फिगर हो 7 भनेको, यो सेकेन्ड फिगर हो, यो थर्ड फिगर हो, त्यसपछि यो 4th, 5th अनि 6th, 7th यसरी हो, कलम वाइज यसरी राखेको छ हैन। अब सुरुमा मैले यो एक्जाम्पललाई ट्रेस गर्नु पर्यो भने सुरुमा 7 भन्ने रुट नोड बनाएँ, ठिक छ, एउटा फिगर हो यो। त्यसपछि अब 3 इन्सर्ट गर्नु पर्यो। 3 इन्सर्ट गर्नको लागि अर्को फिगरमा हेरौँ त, 7 को तल 7 भन्ने रुट नोड अलरेडी आइसक्यो। अब 3 चाहिँ 7 भन्दा लेस देन 7 हो 3 भनेको, त्यही भएर 7 को लेफ्ट चाइल्डमा 3 आयो, ठिक छ। अब अर्को भ्यालु 5 छ हाम्रो इन्सर्ट गर्नुपर्ने। 5 लाई फेरि सुरुदेखि 7 बाटै कम्पेयर गर्दै जानु पर्यो। 7 भन्दा 5 सानो हो, लेफ्टतिर आउने, 3 छ। 3 भन्दा 5 ठुलो हो, 3 को राइटमा इन्सर्ट गर्यो। 3टा फिगर यो भयो। त्यसपछि अब 4th फिगरमा हेरौँ, 8 इन्सर्ट गर्नु पर्यो। अब 8 को लागि 7 सित कम्पेयर गर्ने, 7 भन्दा 8 ठुलो भएको भएर 7 को राइटमा 8 गयो, ठिक छ। अरू एज इट इज भयो 3 र 5। अब 8 पछि 1 छ, 1 को लागि फेरि कम्पेयर गर्दै जाने। अब राइटतिर केही पनि चेन्ज भएन, लेफ्टतिर 7 को लेफ्टमा जानु पर्यो 3, 3 को लेफ्टमा 3 भन्दा सानो भएको भएर 3 को लेफ्टमा 1 आयो यो फिगरमा। अब यो फिगरमा हामीले 9 इन्सर्ट गर्नु पर्यो। 9 भनेको 7 भन्दा ठुलो, राइटतिर जाने, 8 भन्दा ठुलो, राइटतिर जाने। 9 यहाँ इन्सर्ट भयो 8 को राइटमा। त्यसपछि अब 2 छ, 2 को लागि फेरि यही फिगरमा कम्पेयर गर्दै जाने। 2 को पोजिसन कहाँ आयो त भन्दाखेरि 1 को राइटमा आयो 2 भनेको, हेर त। 3 को लेफ्टमा 1,
अनि 1 भन्दा ठुलो भएको भएर 1 को राइटमा 2 गएर बस्यो। ल अर्को एउटा यो होमवर्क छ हैन, यो एक्जाम्पल चाहिँ सबैले गर्नु। म अर्को क्लासमा तिमीहरूलाई यो देखाउ भन्छु, एक दुई जनालाई र्यान्डमली। नाउ ट्रेस 15, 10, 20, 17, 25, 5, 13, 33, 9, 21 भन्ने यो भ्यालुहरू दिएको छ हैन। यो 9-10 वटा भ्यालुहरू दिएको छ। यो भ्यालुलाई इन्सर्ट गरेर एउटा बाइनरी सर्च ट्री बनाउनु पर्यो तिमीहरूले है। के गर्ने त, सुरुमा 15 छ, फर्स्ट भ्यालुलाई अब सुरुमा ट्री एम्प्टी हुन्छ भनेको फर्स्ट भ्यालु रुट हुने भयो। त्यसपछि बाँकी भ्यालुहरूलाई कम्पेयर गर्दै गएर त्यसको लेफ्टमा हुन्छ कि राइटमा हुन्छ इन्सर्ट गर्दै गएर एउटा फाइनल ट्री ड्र गर्नु पर्यो। ल अब यसको डिलिसन बाँकी रह्यो, यो चाहिँ अर्को क्लासमा गरौँला। अब यो बाइनरी सर्च ट्रीमा अब सर्चिङ कसरी गर्ने अनि इन्सर्ट कसरी गर्ने भन्ने अप्लिकेसन हेऱ्यौँ हामीले। अब डिलिट कसरी गर्ने, कुनै नोडलाई डिलिट गर्नु पर्यो भने डिलिट कसरी गर्ने भन्ने कुरा एउटा छ, त्यो र अर्को अब हाइट ब्यालेन्सिङ ट्रीहरू अर्कोमा गरौँला। क्वेसन पढाइदिनुहुन्छ कि देखाइदिनुहुन्छ एकछिन? एकैछिन है।